आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। मानिसको जीवनको खोज हो सुख। मानिस मात्रै होइन, सम्पूर्ण प्राणीको मूल खोज सुख नै हो। सबैले खुसी खोजेका छन्, सुख खोजेका छन्, आनन्द खोजेका छन्। यो आनन्द, सुख, शान्ति कहाँ बस्छ? सुख, शान्ति, आनन्द बस्ने क्षेत्र कहाँ हो? जम्मा 3टा क्षेत्रमा सुख, शान्ति र आनन्द बसेको हुन्छ, खुसी बसेको हुन्छ। सारा धर्महरूले, ऋषिहरूले जसले पनि खोजी गरे आजसम्म, ती सबैले यही 3टा क्षेत्रमा खोजी गरे। यो 3टा क्षेत्रभन्दा बाहेक 4थो क्षेत्रमा खोज्ने धर्म अहिलेसम्म कुनै बनेकै छैन। ध्यानका विधिहरू बनेका छैनन्। सबैले 3टा मात्रै क्षेत्रमा खोजेका छन्। सुख, सुख बस्ने ठाउँ, शान्ति, आनन्द बस्ने ठाउँ। पहिलो मनको क्षेत्र अथवा कल्पनाको क्षेत्र। सुख दुःखको मूल मन हो। धेरै भगवानहरूको, ऋषिहरूको भनाइ छ, सुख शान्ति तिम्रो मनमा छ। तर यो मन कहाँ छ? कसरी बन्छ मन? कहाँ छ सुख र दुःख? मनमा सुख दुःख त छ, तर कहाँनिर दुःख छ, कहाँनिर सुख छ? हामी अस्पष्ट छौँ। मन भनेको के हो? मनमा एउटा कल्पना हुन्छ, अर्को सम्झना हुन्छ, त्यति हो। कल्पना र सम्झनाले मन बनेको हुन्छ। भोलि मलाई यस्तो होस् इच्छा गर्छ, यस्तो भइदिए हुन्थ्यो भन्ने इच्छा गर्छ, कल्पनामा हुन्छ। हिजो यस्तो भयो, सम्झनामा हुन्छ। त्यही सम्झना र कल्पनाबाट मन बन्छ। मन भनेको मात्रै सम्झना कल्पना हो, अरू के पनि होइन। स्थिर भयो, वर्तमानमा रह्यो भने त मन नै हुँदैन। मन बन्नको लागि भूत र भविष्य चाहिन्छ। जहाँ भूत भविष्य छैन त्यहाँ मन छैन। भूत भविष्य रहित स्थिति भयो भने मन नभएको स्थिति भयो। अमनी दशा भनेको त्यही हो, जहाँ भूत र भविष्य छैन, वर्तमान मात्रै छ। हाम्रो चेतना वर्तमानमा बस्यो, त्यो अमनी दशा, मन नभएको स्थिति। होइन भने भूत र भविष्य छ भने मन छ। अब भूत र भविष्यमा मन दौडिरहन्छ, अथवा भूत र भविष्यमा सुख कहाँ छ त? सुख छ कहाँ? दुःख कहाँ छ? भूतका नकारात्मक कुराहरू सम्झियो दुःख। जे बितेर गए घटनाहरू, बितेका नराम्रा घटनाहरू, पीडादायी घटनाहरूलाई याद गर्यो, दुःखै दुःख। र मानिसले दुःख पाएको छ भने यही कारणले पाएको छ। जे जति बिते खालि ती नराम्रा घटना सम्झेर बस्छ। मलाई यस्तो भएको थियो, उस्तो भएको थियो, फलानाले दुःख दिएको थियो, यहाँ घाटा लगाइदिएको थियो, यस्तो बिगार्यो, मेरो त चौपट्टै भयो, सकियो, म त सिद्धिएँ, इत्यादि यी नकारात्मक कुराहरू जसले पीडा दिन्छ, त्यही कुरा सम्झेर बस्छ। त्यसकारण मनमा दुःख छ भनेको। मनमै दुःख छ है भन्नुको कारण यही नै हो। भोलि हुने कुरा पनि त्यही गर्छ। हिजोको आधारमा भोलिको कल्पना गर्न थाल्छ। भोलि पनि यस्तो होला, यहाँ बिग्रेला, भोलि पनि केही हुनेवाला छैन है, मेरो त जीवन छैन, अब आशै छैन, आशै मर्यो, सकियो, भोलि कहाँ हुन्छ र? भोलि पनि दुःखै आउँछ, सब बिग्रिन्छ, यो पनि बिग्रिन्छ, ऊ पनि बिग्रिन्छ। भोलिको पनि बिग्रिने कल्पना, भत्किने कल्पना। मनको दुःख भने यही हो। हिजोको पनि दुःखै सम्झिने, अनि भोलि पनि दुःखै हुन्छ भनेर सम्झिने। यो मनमा दुःख छ भनेको कारण यति हो, यही 2टा ठाउँमा दुःख छ। अनि मनमै सुख छ भने के हो? उही मन सुख, उही मन दुःख। सुख र दुःखको मूल मन हो भने के हो? दुःखको मन पनि मूल पनि मन नै रहेछ। मनले दुःखदायी घटना सम्झ्यो, बितेका दुःख, सुखदायी घटना सम्झ्यो, कल्पना गर्यो सुख। त्यसै गरी
मनले सुखदायी घटना सम्झ्यो भनौँ, विगतमा घटेका घटनाहरू, आहा यहाँ यस्तो राम्रो भयो, फलानाले पनि मलाई कति मद्दत गर्यो, कति सहयोग गर्यो, कति धेरै सहयोगी मान्छे छन् है मेरा त, जे पनि मैले गरेको छु सफल भएको छ, राम्रो भएको छ। असफलै भएँ भने पनि त्यहाँबाट मैले त केही सिकेँ नै, सिक्न पाइयो, सिक्न पाउनु पनि अर्को सफलता हो। त्यसकारण धेरै कुरा मैले जाने, घटनाहरूले मलाई धेरै सिकाए, सफलताले पनि सिकाए, असफलताले पनि सिकाए। म त विद्वान भएँ, जान्ने भएँ, हरेक कुरालाई सकारात्मक रूपमा लिन्छ, राम्रो भएको कल्पना गर्छ, कसैले सम्मान गरेको, प्रशंसा गरेको, आदर गरेको यस्ता कुराहरूलाई याद गर्छ। मन सुखी भइगयो नि। बितेका राम्रा घटनाहरूको याद गर्यो, मन सुखी भइ नै गयो र बाँकी आउनेवाला भोलि राम्रो आउँछ। भोलिका दिन अत्यन्तै सुगम छन्। आज दुःख पाए पनि भोलि सुख पाउने निश्चित छ। भोलिका सुखका कल्पना गर्न थाल्यो, उही मन, त्यही मन सुखी भयो। सुख र दुःख यतिमा लुकेको छ। राम्रो घटनाहरूको सम्झना, आउनेवाला पनि राम्रा घटनाहरूको कल्पना सुख, नराम्रा घटनाहरूको सम्झना, दुःखदायी घटनाहरूको सम्झना र आउने पनि दुःखदायी घटनाको कल्पना दुःख। सुख र दुःख मनमा छ भने यति हो, केही पनि छैन। र यही मनलाई सकारात्मक कुराहरू सम्झन र सकारात्मक कल्पना गर्न सिकाउनको लागि नै धर्महरू बने। सारा धर्महरूको उद्देश्य यति नै हो, कसरी व्यक्तिलाई राम्रो कल्पनामा लिएर जाने, राम्रो सम्झनामा लैजाने, उनीहरूको यही नै ध्यान रह्यो। अब सम्झनामा पनि कठिन छ, किनभने सम्झनामा लिएर जाउँ व्यक्तिलाई, जुन घटना उसको जीवनमा घटेको छ त्यही सम्झिन्छ। अब जीवनमा घटेका त राम्रा नराम्रा दुइटै घटना घटेका छन्, त्यसकारण नराम्रोमा बढी ध्यान जान्छ मान्छेको। त्यसकारण के सोचे भने ऋषिहरूले, होइन यो मान्छेलाई भूततिर लगेर फाइदा छैन, जे गयो कल्पनामा चाहिँ राम्रो कल्पनामा लैजानु पर्यो। यिनीहरूलाई राम्रो कल्पना गर्यो भने कमसेकम हिजो त जे बित्यो बित्यो, अब आउने दिन सुखी हुन्छ, आउने दिनमा सुख पाइन्छ भनेर व्यक्ति भोलि पाउने सुख सम्झेर आजै खुसी होस् भनेर उनीहरूले कल्पनातिर लिएर गए। आखिरी केन्द्र चाहिँ के हो भने नि, राम्रा घटनाहरू सम्झेर सुखी भए पनि, राम्रा घटनाहरू कल्पना गरेर सुखी भए पनि सुखी व्यक्ति कहिले हुन्छ? अहिले हुन्छ। आनन्दित कहिले हुन्छ व्यक्ति? अहिले हुन्छ। न भोलि सुखी हुन्छ, न हिजो सुखी हुन्छ, सुखी चाहिँ अहिले हुन्छ। राम्रो कल्पना गरेँ यतिखेर मैले भने के भोलि सुखी हुन्छु? अहिल्यै सुखी हुन्छु। राम्रो सम्झना गरेँ भने कहिले सुखी हुन्छु? अहिल्यै सुखी हुन्छु। मूल खोज वर्तमानको आनन्द हो, यो क्षणको आनन्द हो। यो क्षणलाई आनन्दित बनाउनको लागि भूत र भविष्यमा खोजियो। अहिले घटनाहरू, अहिले यतिखेरलाई आनन्द बनाउनको लागि, यसैको लागि सारा धर्महरू बने। संसारमा जति पनि धर्महरू बनेका छन्, ती सबै धर्मको एउटै उद्देश्य हो, कल्पना राम्रो गर, राम्रो कल्पना गर्नु, सुखदायी कल्पना गर्नु। हेर्नुहोस् त कस्तो राम्रो कल्पना गराइदिएका छन्। आज दुःख पाएर के भयो त? चिन्ता छैन। म यो जन्ममा दुःख पाएर के भयो त? अर्को जन्ममा सुख हुन्छ। मरेपछि मलाई यस्तो स्वर्गमा लैजान्छ मेरो भगवानले कि त्यो स्वर्ग त यति आनन्ददायी छ, कुरै छोडिदेऊ। अब कल्पनाको स्वर्ग सम्झेर व्यक्ति कहिले सुखी हुन्छ? अहिले यो क्षणमा सुखी हुन्छ, यो क्षणमा आनन्दित हुन्छ। व्यक्तिको आजको दिनलाई, आजको क्षणलाई सुखी बनाउनको लागि स्वर्गको कल्पना गरियो। सिधै भगवानको काखमा बस्न पाइन्छ। सारा सुविधाहरू छ। यो जन्म मृत्युको चक्रमा पर्नै पर्दैन। यो दुःख छ, छोडिदेऊ यो दुःख। तिमी मुक्त हुन्छौ। मुक्ति भयो भने के हुन्छ? सुखै सुख हुन्छ। र हाम्रो यो भगवानले मुक्त गर्न सक्छ, ऊ भगवानले मुक्त गर्न सक्छ। अनगिन्ती भगवानहरूका आविष्कार भए। कसैले कुन भगवान मानेछ, कसैले कुन भगवान मानेछ। जुन भगवान माने पनि
उद्देश्य एउटै छ, सोच एउटै छ, उसले सुख दिन्छ। मरेपछि सिधै स्वर्ग लैजान्छ र त्यो स्वर्ग कस्तो छ, जहाँ खानेकुराहरू सोच्यो कि आइपुग्छ, जे कल्पना गर्यो खानेकुरा झप्पै अगाडि। जस्तो रमाइलो ठाउँमा जानु पर्यो सोच्न पाएको छैन। रमाइलो सुन्दर सुन्दर पोखरीहरू, फुलका बगैँचाहरू, राम्रा राम्रा अप्सराहरू, देवताहरू, कति सुन्दर देवताहरू, कति सुन्दर अप्सराहरू, वाह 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 वाह, स्वर्ग कस्तो आनन्द। अब फेरि यहाँ दुईटा कुरा छ। अब यो स्वर्ग कसरी पाइन्छ? राम्रो काम गरे मात्रै पाइन्छ, नराम्रो काम गर्यो भने पाइँदैन। कसैलाई अपमान गर्यौ, कसैलाई गाली गर्यौ, कसैको चित्त दुखायौ, यस्तो नराम्रो काम गर्यो नि पाउँदैन भाइ। राम्रो काम गर्यो भने मात्रै पाउँछौ। अब राम्रो काम गरेपछि मात्रै पाउँछौ भनेपछि वर्तमानमा राम्रो काम गर्नु पर्यो कि परेन? राम्रो काम गरेपछि त वर्तमानमा सुख आयो कि आएन? कस्तो ठुलो विज्ञान होला, कति ठुलो विज्ञान बताइदिए हाम्रा पूर्वजहरूले। राम्रो काम गर्न प्रेरित गरे, किनभने भविष्यको सुखको लागि। अब ऊ राम्रो गर्छ, राम्रो गरेपछि वर्तमान राम्रो भइ नै गयो। र अर्को कुरा, सबभन्दा ठुलो कुरा, कल्पना गर्छ भोलिको स्वर्गको। भोलिको स्वर्ग जाने कल्पनाले अहिले नै मन गदगद हुन्छ, अहिले नै खुसी हुन्छ। व्यक्तिको यो क्षणमा अथवा यो क्षणलाई आनन्ददायी कसरी बनाउने? मानिसको अन्तिम खोज भनेकै सुख, खुसी पाउनकै लागि, सुख पाउनको लागि सारा प्रयासहरू गर्छ। बच्चादेखि बुढो हुन्जेलसम्मको दौडधुप के को लागि? मात्रै सुख कमाउनको लागि, खुसी हुनको लागि। कुनै पनि व्यक्ति यस्तो छैन जो दुःख कमाउन हिँडोस्। कहाँ जान लाग्यो भाइ? होइन, म त दुःख कमाउन जान लाग्यो भन्ने मान्छे संसारमा भेटिएको छैन। हरेक व्यक्ति बिहान उठेर सुखै कमाउन दौड्या हुन्छ। त्यसकारण मान्छेको अन्तिम खोज हो सुख। त्यो सुख केमा छ? कल्पनामा छ, सम्झनामा छ। राम्रो कुराको सम्झना गर। हिजो कहीँ मन्दिर गएको थिएँ, भगवानको दर्शन गरेको थिएँ, आज त्यही भगवानको कल्पना गर। वाह, हिजो दर्शन गर्दा कस्तो मजा आएको थियो, कति रमाइलो भएको थियो। सम्झ त्यही भगवानलाई। एउटा बितिसकेका चित्रहरू, छविहरू जसले मलाई आनन्द दिन्छ त्यो सम्झिने। अर्को, अब राम्रो कल्पना गर्ने। मलाई मेरो भगवानले स्वर्ग लैजान्छ, वैकुण्ठ लैजान्छ, आहा कस्तो राम्रो। अब त्यो कल्पना गरेर व्यक्ति खुसी हुन्छ, किनभने खुसीको स्रोत रहेछ कल्पनामा। कल्पनामा पैसा पनि खर्च हुँदैन, केही गर्नु पनि पर्दैन। बस भाइ कल्पना गर, नोक्सान केही छँदै छैन। राम्रो कल्पना गर, अहिले दङ्ग पर गदगद हौ। फेरि कल्पनामा कुनै सीमा छैन, जे गर्न पनि मिल्छ। कल्पनामा भगवानलाई बकायदा साथसँग भगवानको कल्पना गर्यो, भगवानलाई अँगालो हाल्न मिल्छ, भगवानलाई सुताउन मिल्छ, भगवानकै काखा सुत्न मिल्छ। कसैले देख्ने होइन, कसैले बात लाउँदैन, कस्तो सजिलो। कल्पना नै हो। जे गरे पनि हुन्छ। जब कल्पनामा जे पनि गरे हुन्छ, राम्रो कल्पना किन नगर्ने? अत्यन्तै सुखदायी, खुसी दिने कल्पना किन नगर्ने? गरे भयो नि त। र सारा जगतका धर्महरू यही कल्पनामा आधारित छन्। काल्पनिक सुख प्राप्त गर्नको लागि धर्म बनेका हुन्। सम्पूर्ण धर्महरूको उद्देश्य हो काल्पनिक सुख। मानिस काल्पनिक दुःखमा रुमलिएको छ र जीवनलाई नर्क बनायो। अरू कुनै कारणले होइन, काल्पनिक दुःखको कारणले। यी डिप्रेसनमा जाने, तनावमा जाने मान्छे के हुन्? सब तनाव के हो? काल्पनिक दुःख त हो नि, अरू के हो र? सबै डिप्रेसनको कारण के हो? त्यही काल्पनिक दुःख त हो नि। एउटा कल्पना, अर्को सम्झना, त्यति त हो। त्यही दुईटा कुरालाई बिगारेर मान्छे डिप्रेसनमा गयो, तनावमा गयो, चौपट बनायो जीवन, नर्क बनायो जीवन। त्यो नर्कबाट स्वर्गमा ल्याउने उपाय के हो? राम्रो कल्पना गर, राम्रो सम्झना गर। र सारा धर्महरूले यही सिकाउँछन्। योभन्दा बाहेक अरू कुरा सिकाउने धर्म बनेकै छैन। सब धर्महरूले राम्रो कल्पना गर्न सिकाए, स्वर्गको कल्पना गर्न सिकाए। कुनै पनि यस्तो धर्म बनेकै छैन जसले मरेपछि सुख पाइन्छ भनेर नभनोस्। उधारो सुख हो। मरेपछि के पाइन्छ कसैलाई पनि थाहा छैन।
कुनै व्यक्ति मरेर गएर फिर्ता आएर यस्तो भयो मरेर यहाँ यो भयो भन्ने मान्छे कोही पनि छैन। मरेपछि के भयो थाहा छैन, तर पनि कल्पना गरेको छ। एउटाले मरेपछि दुःख पाइन्छ भन्ने कल्पना गर्छ, अर्कोले सुख पाइन्छ भन्ने कल्पना गर्छ। दुःख पाउँछ भन्ने कल्पना गर्नुभन्दा त सुख पाउँछ भन्ने कल्पना गर्नु राम्रो हो नि। मेरो भोलि सुखदायी हुन्छ भनेर कल्पना गर्यो भने आजै सुख आयो। भोलि दुःख हुन्छ भनेर कल्पना गर्यो भने अहिले डराउन थाल्छ। भोलिको दुःखले डर अहिले, त्रास अहिले हुन्छ मान्छेलाई। त्यसकारण भोलिको राम्रो कल्पना गर। सारा धर्महरूको उद्देश्य यही हो, सबैले यही सिकाएका हुन्। र भोलिको राम्रो कल्पनाको लागि के गर्नुपर्छ? भोलि राम्रो बनाउनलाई आज राम्रो गर्नुपर्छ, नत्र पाइन्न है। फेरि भोलिको त्यो राम्रो मरेपछिको स्वर्ग त्यत्तिकै पाइन्न नि। आज राम्रो काम गर, राम्रो काम गर्न थाल्छ, राम्रो परिणाम आइहाल्यो। कति सुन्दर! यो कल्पनामा र सम्झनामा सुख छ। एउटा क्षेत्र यो हो। दोस्रो क्षेत्र शरीरको क्षेत्र, सुख पाउने। यतिखेर जे छ वर्तमानको क्षेत्र, यहाँ सुख छ। सुख बस्ने ठाउँ अर्को हो, एउटा सम्झना कल्पना, अर्को यतिखेर यथार्थ अहिले जे छ त्यसैमा। यो चाहिँ के हुन्छ? आफ्नो शरीरको क्षेत्र, यतिखेर जे भइरहेको छ त्यो क्षेत्र। त्यसको लागि चाहिँ ध्यानका विधिहरू भने यहाँ धर्मले काम गर्दैन। धर्म भनेको मात्रै सम्झना र कल्पना हो। जति पनि संसारमा धर्महरू छन् यिनीहरू सम्झना कल्पनालाई आधार मानेर मात्रै धर्महरू बनेका छन्। सम्झना कल्पना राम्रो गरेर वर्तमानलाई सुखी आनन्दित बनाउने विधि धार्मिक विधि हो। त्यसपछिबाट अर्को रह्यो ध्यानको विधि। धेरै ध्यान गराउने सङ्घ संस्थाहरू छन्, धेरै ध्यान गराउने गुरुहरू छन्। यिनीहरूले के को ध्यान गराउँछन्? उनीहरूले वर्तमानको खुसी अथवा यो तिमीसँग जे छ यतिखेर त्यसको सदुपयोग गरेर तिमी सुख आर्जन गर। कुनै कल्पना सम्झनामा सुख छैन, छोडिदेऊ यिनीहरू भन्छन्। धर्मसर्म छोडिदेऊ, भगवान् पूजासुजा गरेर के हुन्छ? त्यो नगर। बला त्यो गर्नुको महत्त्व बुझिया छैन के? त्यो सम्झना र कल्पना कति महत्त्वपूर्ण छ जीवनमा भन्ने कुराको त्यो बोध नभएरै भने हो वास्तवमा। होइन भने त्यो पनि महत्त्वपूर्ण छ। हाम्रो बानी छ नि, आफूले जे गर्यो त्यही महत्त्वपूर्ण, अरूले गरे चाहिँ हुँदै होइन, बेकारको हो भन्ने हाम्रो मनको स्वभाव छ के। त्यही भएर यो धर्म कर्म केही अर्थ छैन भनेर भनिदिया हो। त्यही मनको स्वभाव अन्तर्गत। होइन भने सबै कुरा महत्त्वपूर्ण छ, तिनटै क्षेत्र महत्त्वपूर्ण छ। अब हेर्नुहोस् वर्तमानको क्षेत्र अथवा आफ्नो शरीरको क्षेत्र। एउटा थरीले के भने, हेर बाबु चुपचाप लागेर स्थिर बस, आफ्नो शरीरलाई हेर, जे छ त्यसलाई हेर। शरीरमा भएका संवेदनाहरूलाई हेर, आउँदै जाँदै गरेको श्वासलाई हेर, बन्द आँखाले जे देखिन्छ उसलाई हेर। ध्यानका थुप्रो विधिहरू छन्, अनगिन्ती विधिहरू छन्। यी विधि चाहिँ के कस्ता छन् भने यतिखेर जे भइरहेको छ त्यसलाई याद गर्नु। अहिले चुपचाप बसेका छौ, हावा चलेको छ, हावाको स्पर्श अनुभव गर, चिसो तातो अनुभव गर। यतिखेर जे भएको अनुभव गर, सुख दुःख नछान, राम्रो नराम्रो नछान, चुपचाप बस। त्यसरी चुपचाप बस्दा बस्दै एउटा रहस्य खुल्छ। त्यो के हो भने दुःख पनि आउँदो रहेछ जाँदो रहेछ, सुख पनि आउँदो रहेछ जाँदो रहेछ, स्थायी केही रहन्छ भन्ने थाहा हुन्छ र सबै कुरा अरू कसैले मिलाइदिन्छ भन्ने थाहा हुन्छ। जस्तो चुपचाप लागेर बसेको छ, बसिरहेको बेलामा कहीँ चिलायो तैपनि चुप लागेर बस्यो भने आफै चिलाइ मार्छ। कहीँ दुखेको छ, चुपचाप लागेर बस्यो भने आफै दुखाइ कम हुन्छ। यो शारीरिक क्षेत्र, यसलाई हेऱ्यो। यतिखेर जे भइरहेको छ त्यसमा ध्यान दियो, त्यहीँबाट सुख आउँछ। यो सुख कसरी आउँछ? यो शरीरमा कसरी सुख छ? शरीरमा 3 प्रकारले सुख आउँछ। एउटा खानपानबाट सुख आउँछ। यदि खानपान हाम्रो सन्तुलित छ भने यही शरीरले हामीलाई सुख दिन्छ। खानपान गलत छ भने यही शरीरले दुःख दिन्छ। यो शरीर केन्द्रित हो। एउटा पहिला सम्झना र कल्पना केन्द्रित थियो, मन केन्द्रित थियो, मनबाट सुख खोज्ने। दोस्रो भयो यो ध्यान गराउने मान्छेहरूले शरीरबाट सुख खोजे। यही शरीर जे छ यसैबाट सुख ल्याऊ। अनि शरीरको सुखको लागि उनीहरूले के गरे? खानपानमा ध्यान दिए। खानपान यस्तो गर जुन खानेकुरा खाँदाखेरि शरीर स्वस्थ हुन्छ,
शरीरले आनन्द दियोस्। यदि गलत खानेकुरा खायो भने यसैले दुःख दिन्छ। अब सुख दुःख कहाँ रहेछ? शरीरमा रहेछ, खानपानमा रहेछ। अर्को यिनीहरूले के भने श्रम र विश्रामलाई सन्तुलित गर अनि सुख आउँछ है। शारीरिक सुख कतिखेर आउँछ? श्रम र विश्रामको सन्तुलन। सधैँ एकरो काम गरिरह्यो, जतिखेर पनि काम गर्यो भने पनि तिमीले सुखको अनुभव गर्न सक्दैनौ। अनि फेरि विश्राम गर्दाखेरि सुख पाइँदो रहेछ भनेर एक ठाउँमा बसिरह्यो, काम गरेनौ भने पनि तिमीले सुख पाउँदैनौ। दुईटै अवस्थामा दुःख पाउँछौ। त्यसकारण के गर? श्रम पनि गर, विश्राम पनि गर। जीवनचर्या यो दैनिक आफ्नो जीवनलाई सन्तुलनमा लिएर जाऊ। एउटा कार्य तालिका बनाएर तालिका अनुसार काम गर। यही सिकाए। यी ध्यान गराउने मान्छेको खोज हो यो। धार्मिक मान्छेले भन्दा पनि ध्यानीहरूले खोजी गरे यो विधिहरू। खानपानको कला पनि ध्यानीहरूले खोजेका हुन्। अनि यो श्रम र विश्रामको सन्तुलन पनि ध्यानीहरूले खोजी गरे। त्यहाँबाट सुख पाइन्छ, श्रम र विश्रामको सन्तुलन। अनि अर्को यिनीहरूले श्रम र विश्रामको सन्तुलन भन्दा पनि अझै अगाडि गए। अर्को तेस्रो कुराको पनि खोजी गरे उनीहरूले। शरीरलाई व्यायाम गर अथवा योग गर। योगासन, प्राणायाम यति कुरा गर, तिम्रो शरीर स्वस्थ हुन्छ है। योगासन भनेको व्यायाम, योगासनहरू, प्राणायामहरू गर। श्वासको गति, यो प्राणको आयाम, यसलाई मिलाऊ। फोक्सो शुद्ध हुन्छ, अक्सिजन पर्याप्त शरीरमा जान्छ, शरीर फुर्तिलो हुन्छ। तिमी यही शरीरबाट सुख पाउँछौ। आखिरी हो शरीर। यही शरीरलाई मिलायो भने यसैबाट सुख पाइन्छ, यही शरीरलाई बिगार्यो भने यसैबाट दुःख पाइन्छ। सुख र दुःखको मूल अर्को के हो? शरीर हो। एउटा सुख र दुःखको मूल मन थियो, अर्को सुख र दुःखको मूल शरीर। सुख र दुःख बस्ने ठाउँ यही हो है। एउटा मनमा बस्थ्यो, राम्रो सम्झना, राम्रो कल्पना, त्यहाँ सुख आउँथ्यो। अर्को राम्रो खानपान, श्रम र विश्रामको सन्तुलन र अनि योगाभ्यास, योग, प्राणायाम, ध्यान, यो तीनटा कुरालाई जीवनशैली बनाऊ। यसलाई आफ्नो दैनिक कार्य सूचीभित्र, कार्य तालिकाभित्र राख। हरेक दिनको कार्य तालिकामा योग, प्राणायाम, ध्यान हुनैपर्छ। त्यति भइदियो भने के हुन्छ? यही शरीरले दुःख होइन सुख दिन थाल्छ। शरीर निरोगी हुन्छ, रोग हुँदैन, हलुका हुन्छ शरीर, काम गर्न मन लाग्छ, फुर्ती आउँछ, जाँगर चल्छ, शरीर अत्यन्तै फुर्तिलो हुन्छ। अब यही शरीरबाट सुख आयो कि आएन? खोजी गरे। सुख बस्ने ठाउँ है शरीर। अर्को सुख बस्ने ठाउँ चेतना, आत्मा। अब हामीलाई ठ्याक्कै आत्मा भने के हो थाहा छैन। आत्मा थाहा नभए पनि चेतना पनि थाहा छ। एउटा चेत, अर्को अचेत। चेत भनेको के हो? चेतना भनेको थाहा पाउनु। अचेतना भनेको के हो? थाहा नपाउनु। अचेत मान्छेले थाहा पाउँदैन, चेत भएकोले थाहा पाउँछ। हो, त्यो चेतना थाहा पाउने क्षमतामा स्थिर रहनु, अथवा त्यो थाहा पाउने क्षमता आकारमा छैन, निराकारमा छ। म भित्रको थाहा पाउने क्षमता, थाहा पाउँछु, थाहा छ, यहाँ सुमसुम्या थाहा भयो मलाई, यहाँ चिमोटे यो पनि थाहा भयो मलाई, थाहा चाहिँ भयो। थाहा पाउने क्षमता मसँग छ, तर मेरो थाहा पाउने क्षमता तँलाई अलिकति दिन्छु ला भनेर दिन मिल्दैन। यो अदृश्य छ, यसलाई समाउन मिल्दैन, यो निराकारमा छ। अब व्यक्तिले आफूभित्रको निराकारमा प्रवेश गर्यो। अर्को ध्यान विधि, यो अत्यन्तै गहिरो। आफूभित्रको निराकारमा, आफूभित्रको त्यो चैतन्यतामा, त्यो चेतनामा व्यक्ति प्रवेश गर्यो। त्यो चैतन्यतामा स्थिर रह्यो र त्यो चैतन्यतामा स्थिर रह्यो भने सम्पूर्ण विषयहरू गायब हुन्छन्। शरीरै छैन भने जस्तो हुन्छ। शरीर बोध नै हुँदैन। मेरो शरीर छैन, म शरीर नभएको, म त निराकार शक्ति रहेछु। यो शरीर भए पनि म हुँदो रहेछु, शरीर नभए पनि हुँदो रहेछु। यो शरीरसँग मेरो लेनादेनै रहन्छ। सुख दुःख भनेको दुई ठाउँमा रहेछ। सुख र दुःख बस्ने ठाउँ एउटा शरीरमा बस्दो रहेछ, अर्को सुख दुःख मनमा बस्दो रहेछ। तर यो चैतन्यता, यो आत्मा, यो सुख दुःख बस्ने मन र शरीरभन्दा अलग रहेछ। जहाँ यो दुईटैबाट अलग भयो, व्यक्ति शरीरबाट पनि अलग भयो, मनबाट पनि अलग भयो। शारीरिक आकार अथवा स्थूल आकार
मनको आकार अथवा सूक्ष्म आकार दुईटै आकारबाट मुक्त भएर जो निराकारमा गयो त्यहाँ न सुख न दुःख, त्यहाँ त परमानन्द छ, परम शान्ति छ। यो शान्तिको खोजी गर्यो। अर्को दिव्य शान्ति, त्यो परमानन्द बस्ने ठाउँ तेस्रो तह। र जति पनि ध्यानहरू बने अहिलेसम्म, ध्यानका विधिहरू यही क्षेत्रमा जानको लागि बने। एउटा ध्यानका विधिहरू मनको क्षेत्रको लागि, अर्को ध्यानका विधिहरू शरीरको क्षेत्रको लागि, अर्का ध्यानको विधिहरू आत्मिक क्षेत्रको लागि। शरीर, मन र आत्मा, चेतना, यो तीनटा क्षेत्रलाई छोडेर कुनै ध्यान विधि बन्दैन, हुनै सक्दैन। सारा ब्रह्माण्डका ध्यान विधिहरू, सारा संसारका ध्यान विधिहरू तीनटा क्षेत्रमा आधारित छन्, या त शरीर, या त मन, या त आत्मा, चेतना। त्योभन्दा बाहिर ध्यान विधिहरू छैनन्। र कुनै पनि धर्म, संसारभरि जहाँसुकै जुनसुकै धर्म होस्, सबै धर्मको मूल उद्देश्य भनेको व्यक्तिलाई सुखतिर लैजानु, आनन्दित बनाउनु। सम्पूर्ण ध्यान विधिहरूको मूल उद्देश्य भनेको सुखतिर लैजानु, आनन्दित बनाउनु। त्यसकारण सारा संसारभरिका धर्महरू, ध्यानहरूको एउटै मात्रै उद्देश्य हो, व्यक्तिलाई आनन्दित बनाउनु, सुखी बनाउनु। त्यसकारण उद्देश्यमा केही पनि फरक छैन। बाटो भिन्न भिन्न छ, सबैको गन्तव्य एउटै छ। त्यसकारण कसैप्रति पनि यो मेरो, यो तेरो, यो राम्रो, यो नराम्रो नभनौँ। बाटो फरक छ, जाने ठाउँ एउटै हो, उही आनन्दमा लैजान खोजेको हो। त्यसकारण संसारका सबै धर्महरू हाम्रो लागि हुन्, हाम्रै हुन्। कसैप्रति पनि वैमनस्यता गर्नुपर्ने, आग्रह पूर्वाग्रह गर्नुपर्ने जरुरी छैन। सबैको उद्देश्य यही नै हो, सुख बस्ने तीनटा क्षेत्रको खोजी, त्यसैको प्रयोग। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।